सबैजना सन्चै हुनुहुन्छ भनेर अनि म पनि एकदम सन्चै छु। अहिले मार्केट लागिरहेछ तर पनि केही छैन, सिजन चेन्जले गर्दा भएको होला। अनि आज चाहिँ म जाँदैछु सपिङ गर्नुको लागि। थार्चुको मम्मी, थार्चुको बोजू, थार्चुको बाबा हुनुहुन्छ रुमदेखिबाट। अनि चाहिँ म जान्छु बजार, मलाई बाई। बजार पनि पुगेँ। अब चाहिँ माथि गएर दिदीलाई भेट्छु, सेकेन्ड फ्लोरमा छ भन्दै थियो, त्यहाँ गएर भेट्छु। थार्चुको मम्मी हेलो, थार्चुको बोजू हेलो, थार्चुको बाजे, थार्चुको बाबा। आज चाहिँ वेस्ट पोइन्टमा थाक्यो। कस्तो रहेछ अहिले चाहिँ हेर्नु मात्रै गएको ल, के गर्नु चाहिँ गएको होइन है। 1-2 दिनमा जान्छ खानुलाई मन्थ। यो चाहिँ कहिले खोलेको यो एचएनएम त? हिजो कि अस्ति हो। बाई बाई। हामीले थार्चुको लागि चाहिँ फाइनल भन्दा पनि यस्तो खोजेर पनि फाइनल के चुज गर्यो? एउटा स्वेटर, यो र एउटा प्यान्ट सेट थार्चुको लागि चाहिँ। यस्तो बिचरा आमा बाउले आफ्नोको लागि केही किन्दैन त नानीहरूको लागि चाहिँ किनिदिन्छ। आमा बाउ भनेको चाहिँ आमा बाउ नै हुन्छ, आफ्नोको लागि केही किनेर एचएनएम आएर हो, नानीको लागि चाहिँ किनिदिए। चाहिँ थार्चुको लागि लुगा पनि किने हो, थार्चुको लागि हामी चाहिँ अब यहाँ नाचेको यता पर्खिँदा पर्खिँदा हत्तु पाइसकिसक्यो। कति घन्टा पर्ख्यो हामीले? कति मिनेट्स? मिनेट्स पर्ख्यो। हाफ एन आवर त भयो। फुपूलाई चाहिँ पुरै भोक लागिसक्यो अरे है फुपू? मलाई त पुरा भोक लाग्यो, पुरा लागिसक्यो। नखाएको अरे कसरी डाइटिङले कस्तो भयो दादाको मायो। फुपूले त खाइसक्नु आँट्यो, हामी चाहिँ भर्खर आएको। कसपाति चाहिँ खाइला सानो खाएर पनि निक्ल्यो। मिठो थियो खाँदा कुरा कि तर है पुरा लेट है पुरा। हामीले चाहिँ सपिङहरू पनि गरिसकिसक्यो अब चाहिँ हो। अनि हामी चाहिँ घर गएको, घरको रोडमा गएर तपाईँलाई भेट्छु है। हामी चाहिँ घर आइपुग्यो, घर पनि आयो। आमा सामान हेरेर कसमा चाहिँ त्यो थाक्यो अरे पुरा। आधी सामान त लग्यो पनि, अब आधी छ लानुपर्ने। अरु खालके पनि हुन्छ, यो अरु खालके पनि हुन्छ। हेलो, अब चाहिँ हामी घर पनि आइसकिसक्यो, सबै सपिङहरू गरेर हो। वेस्ट पोइन्ट मलमा चाहिँ हामीलाई एकदम मजा आयो हो। अनि तपाईँहरू गान्तोकको सिक्किमको हुनुहुन्छ भने चाहिँ गएर घुम्नुहोस्, वेस्ट पोइन्ट मल एकदमै राम्रो रहेछ। हामी पनि आज नै गएको थियो, ओपनिङ त कहिले भएको तर हामी चाहिँ आज गएको थियो। अनि घुम्नुहोस्। तपाईँलाई मेरो भिडियो मन परेकोमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुलिदिनुहोस् होला। अनि एउटा रिक्वेस्ट छ कि मेरो पत्ता चाहिँ प्लिज मेरो भिडियो स्किप नगरी हेरिदिनुहोस् होला ल। स्किप चाहिँ प्लिज नगरिदिनुहोस् होला, फुल भिडियो हेरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।